जसपा विघटनतिर लागेपछि नयाँ बाटो रोजेको डाक्टर बाबुराम भट्टराईको भनाई। काङ्ग्रेसले बहुमत ल्याउने गरी निर्वाचनको तयारीमा लाग्न नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाको भनाई। तालमेल गर्दा काङ्ग्रेसले 100 सिट पाउनुपर्ने नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको ठोकुवा। विवादित बनेको अस्ट्रेलिया भ्रमण सकेर स्वदेश फर्किए प्रधान सेनापति प्रभुराम शर्मा। गठबन्धनको चुनावी रणनीति शीर्ष नेतालाई जिताउन पुसअप, शक्तिको आधारमा भागबण्डा। प्रचण्ड र माधव कुमार नेपाल कम्युनिस्टको नाममा गद्दार भएको नेकपा एमालेका नेता रघुवीर महासेठको भनाई। काङ्ग्रेसको प्रस्तावले वामपन्थीलाई झड्का, राष्ट्रपतिदेखि नै सिट बाँडफाँड गर्ने तयारी। माओवादी केन्द्रको कार्यवाहक अध्यक्षको जिम्मेवारी नेता नारायण काजी श्रेष्ठलाई। सल्यानमा जङ्गली च्याउ खाँदा एक बालिकाको मृत्यु, 8 जना बिरामी। विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिनेबारे छलफल चलिरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। माओवादी केन्द्र र नेकपा एस कम्युनिस्टको नाममा कलङ्क भएको नेकपा एमालेका नेता विष्णु पौडेलको भनाई। पहिलो पुस्ताको नेताको बहिर्गमन र नयाँ पुस्ताको दाबी स्वाभाविक भएको गगन कुमार थापाको भनाई। प्रधान न्यायाधीश चुलेन्द्र शमशेर ज्यावरा विरुद्धको महाभियोग प्रस्तावमाथि संसदमा आइतबार छलफल हुने। नम्बर 1 भएर काम गर्न पाए देश काया पैलट गरेर देखाउने प्रकाशमान सिंहको भनाई। मङ्सिर 4 गते रविबार र एकादशी हो, मासु भातले काम गर्दैन रवि लामिछानेको भनाई। चीन अमेरिका ताइवान बीच द्वन्द्व भइरहेको अवस्थामा परराष्ट्र मन्त्री नारायण खड्का साउन 24 गते चीन भ्रमण जाने। जापान पुगे पुष्पकमल दाहाल प्रचण्ड। नारायण काजी श्रेष्ठलाई पार्टी कार्यवाहक अध्यक्षको जिम्मेवारी। बेलकोट गढी केन्द्रबिन्दु भएर झिसमिसमै गयो निकै ठुलो भूकम्प। काठमाडौँमा शनिबार बिहानै भूकम्पको धक्का भएपछि भयो भागाभाग। सिन्धुपाल्चोकको केही स्थानमा भारी वर्षा, तटीय क्षेत्रमा अझ सतर्कता अपनाउन आग्रह। सप्तकोशीमा हाई अलर्ट जारी, तटीय क्षेत्रमा नजान सर्वसाधारणहरूलाई आग्रह। सीमित समयका लागि आएको छु, काम गरेर देखाउँछु भुवन केसीको भनाई। आर्जु देउबालाई डडेलधुराबाट चुनाव लड्न देउबाको प्रस्ताव। आर्जुको ध्यान भने बर्दिया 2 मा खेलाडी पलायन हुन थालेपछि प्रशिक्षक अल्मुतराईको गुहार। भन्छन् सरकारले केही गरोस्। यता भने वृद्ध भत्ता लिने उमेर पुगेका नेताहरूलाई चुनावमा सकस। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः नेपालमा वृद्ध भत्ता लिने उमेर पुगेका नेताहरूलाई चुनावमा सकस देखिएको छ। यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारले वृद्ध भत्ता लिने उमेर 70 बाट घटाएर 68 पुर्याएको छ। लगत्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वृद्ध भत्ता नलिने घोषणा गरेका छन्। उनले पनि वृद्ध भत्ता लिने उमेर पुगेको सन्देह प्रभाव भयो। भट्टराई मात्र नभई प्रमुख दलका कतिपय प्रभावशाली नेताहरू पनि वृद्ध भत्ता लिने उमेरको भएको विषय उठेको छ। देशमा पूर्व प्रधानमन्त्री मध्ये प्रचण्ड बाहेक सबै नेताहरू वृद्ध भत्ता लिने उमेरका पुगेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा 80को नजिक पुगेका छन्। केपी शर्मा ओली, माधव कुमार नेपाल र झलनाथ खनाल 70 काटेका छन्। डाक्टर बाबुराम भट्टराई 70 को नजिक रहेका छन्। लोसपा नेता महन्त ठाकुर 80 काटेका छन्। जसपा नेता उपेन्द्र यादव 60 काटेका छन्। काङ्ग्रेसका प्रभावशाली नेताहरूमध्ये अधिकांश 70 काटेका र पुग्न लागेका छन्। रामचन्द्र पौडेल, डाक्टर शेखर कोइराला, कृष्णप्रसाद सिटौला 70 काटेका छन्। प्रकाशमान सिंह, पूर्णबहादुर खड्का, डाक्टर शशाङ्क कोइराला, सुजाता कोइराला 70 को नजिक पुगेका छन्। एमाले नेताहरू ईश्वर पोखरेल, डाक्टर भीमबहादुर रावल पनि 70 को नजिक पुगेका छन्। माओवादी नेताहरू कृष्णबहादुर महरा, नारायण काजी श्रेष्ठ, लीलामणि पोखरेल जस्ता हस्ती नेताहरू 60 वर्ष काटेका छन्। वृद्ध भत्ता लिने उमेर पुगेका नेताहरूलाई चुनावमा चुनौती देखिने सङ्केतहरू देखिएका छन्। विशेष गरी वृद्ध भत्ता लिने नेताहरूलाई हराउने अभियान एक थरीले चलाइरहेको छ। यस्तो अभियानमा बौद्धिक समुदाय, युवा, स्वतन्त्र समूह देखिएका छन्। यसकारण पनि पाका नेताहरूलाई चुनावमा सकस देखिएपछि मर्नु न बाँच्नु भएका छन्।
दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले ठुला पार्टीसँग कुनै चुनावी एजेन्डा नै नभएको बताएका छन्। यसैबीच ठुला भनेका पार्टीसँग आउँदो मङ्सिर 4 को चुनावमा जनतासँग भोट माग्ने नैतिकता समेत नरहेको दावी गरेका छन्। शनिबार बुटवलमा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै अध्यक्ष लामिछानेले 6 जना पूर्व प्रधानमन्त्रीले गर्व गर्न लायक कुनै पनि काम नगरेको दावी गरेका छन्। लुम्बिनी प्रादेशिक स्तरीय भेलालाई सम्बोधन गर्दै उनले अब यस्ता काम नगर्ने पूर्व प्रधानमन्त्री र ठुला भनिएका पार्टीलाई जनताले चिन्ने बेला आएको बताएका छन्। उनले नेपाली मतदाता मासु भातमा बिक्छन् भन्ने आरोप लाग्ने गरेकोले त्यसलाई यसपटक तोड्नुपर्ने बताएका छन्। यसपालि चुनावका दिन एकादशी र आइतबार अर्थात् रविबार परेको छ, मासु भातको समेत काम गर्दैन। उनले भने आफै पढेको त्रिचन्द्र कलेजको दुर्दशा हुँदा पनि सुधार्न नसक्नेहरूले के गर्छन् प्रश्न उठाएका हुन्। ठुला पार्टीहरूले जनतालाई झुक्काउन मात्र राखेको दावी गर्दै यस्ता झुटको पछाडि नलाग्न आग्रह गरेका छन्। उनले आफू नेतृत्वमा आएमा 24 घण्टा नागरिकको समस्या सुन्ने संयन्त्र वातावरण बनाउने वाचा गरेका छन्। भ्रष्टाचार हेर्न नसक्ने, अख्तियार भ्रष्टाचारीको फाइल हेर्न नमिल्ने न्यायालयको के काम भन्दै उनले जनताको असली शासन व्यवस्थापन आफूले ल्याउने बताएका छन्। अध्यक्ष लामिछानेले अहिले जनताको समस्या सञ्चार माध्यमहरूले मात्रै उठाउनु पर्ने र सुन्ने प्रवृत्ति रहे पनि आफ्नो पार्टी सिंहदरबारले सुन्नुपर्छ भन्ने मान्यता रहेको बताएका छन्। उनले विदेशमा रहेका नेपालीहरूलाई समेत भोट हाल्ने अधिकार दिनुपर्ने बताएका हुन्। केही समय अघिसम्म सिधा कुरा टेलिभिजन कार्यक्रम सञ्चालन गरिरहेका रवि लामिछाने पार्टी गठन गरेर सङ्गठन विस्तारमा हिँडेका हुन्। उनी पश्चिम नेपालबाट सङ्गठन विस्तार पूर्वतर्फ आइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले आफू प्रधानमन्त्री भए देशका पुरै समस्या खत्तम पारिदिने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रभावशाली समेत रहेका नेता प्रकाशमान सिंहले आफू एक नम्बर भएर काम गर्न पाए देशको कायापैलट गरेर देखाउने धाँस दिएका छन्। शनिबार एक कार्यक्रममा बोल्दै उनले आफूले मौका पाए राम्रो काम गरेर देखाउने बताएका हुन्। मेरो त ग्रासहुट लेभलदेखि नम्बर 2 भएर काम गरेको छु। नम्बर 1 भएर काम गर्ने मौका पाएँ मैले। राम्रो र असल नियत भएको, लोभ नभएको नेताहरू ठाउँमा पुगेपछि देशको कसरी कायापैलट हुन्छ भन्ने देखाउन चाहने उनले बताएका छन्। उनले देशको अर्थतन्त्रलाई उकास्नको लागि प्राध्यापक, विद्यार्थीहरू समेतको सुझावहरू लिएर कानुन निर्माणमा काम गरिने पनि बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको मुआवियाको माथि प्रतिनिधि सभाको बैठकमा छलफल सुरु हुने भएको छ। भोलि बस्ने प्रतिनिधि सभाको बैठकको सम्भावित कार्यसूचीमा मुआवियाबारे छलफल गर्ने उल्लेख गरिएको छ। गत फागुन 1 गते काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 सांसदको हस्ताक्षरसहित मुआवियाको प्रस्ताव दर्ता भएको थियो। प्रस्ताव दर्ता भएसँगै जबरा निलम्बनमा रहेका छन्। देवकुमार कार्कीले कामु प्रधान न्यायाधीशका रूपमा काम गरिरहेका छन्। सत्तारूढ दल गठबन्धनले मुआविया दर्ता गरेको भए पनि त्यसलाई अगाडि बढाइएको थिएन। तर प्रमुख प्रतिपक्षी दलले मुआवियाको प्रस्ताव अगाडि बढाउन सरकारलाई दबाव बढाउँदै आइरहेको थियो। जबरा विरुद्धको मुआवियाको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमतबाट पारित हुनुपर्छ। तर सांसदको पछिल्लो अङ्कगणितलाई हेर्दा एमालेको सहयोग बिना मुआविया पारित हुने सम्भावना छैन। प्रतिनिधि सभामा 271 सांसद छन्, जसको 2/3 181 हुन्छ। तर सत्तारूढ दल गठबन्धनसँग यो सङ्ख्या पुग्दैन। सांसदमा एमालेका 98, काङ्ग्रेसका 63 मध्ये 2 जना निलम्बित रहेका छन्। माओवादी केन्द्रका 49 जना छन्। नेकपा एकीकृत समाजवादी 23, जसपाका 19, लोसपाका 13, राष्ट्रिय जनमोर्चा राप्रपा र नेमकेपाको 1 जना रहेका छन्। भोलिदेखि अन्ततः प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको मुआविया प्रस्तावित संसदमा छलफल हुने भएको छ। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनता समाजवादी पार्टी जसपा विघटनतिर लागेपछि र भ्रष्टाचारतर्फ लागेपछि नयाँ बाटो रोजेको बताएका छन्। शनिबार काठमाडौँमा नेपाल समाजवादी पार्टी नेसपाको पहिलो केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै डाक्टर बाबुराम भट्टराईले जसपा रूपान्तरण हुन नसकेपछि नयाँ पार्टी गठन गर्न पुगेको बताएका हुन्। अन्तिमसम्म पनि प्रयत्न गऱ्यौँ, पुरानै बाटोमा हिँड्न अस्तव्यस्त
अभ्यस्त मान्छेहरूले विघटनतिर लग्न उद्धित भए त्यसपछि यो रूपान्तरणले हुँदैन, पुनर्गठन नै गर्नुपर्छ भन्ने निष्कर्षका साथ पुनर्गठनमा लागेको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। उनले जसपालाई क्षेत्रीय संकीर्णवादीको दलका रूपमा चित्रण गरेका छन्। जनता समाजवादी पार्टी संकीर्ण क्षेत्रीय दलका रूपमा रूपान्तरण भएको छ, पतन भएको छ। त्यसले अब देशको वैकल्पिक राजनीतिको कार्यभार पुरा गर्न सक्दैन। भट्टराईले नयाँ पार्टी गठन गर्नुको औचित्य पुष्टि गर्दै भने त्यसैले हामीले फेरि नयाँ ढङ्गले पुनर्गठन गरेर जानुपर्छ भन्ने मान्यताका साथ हामी नेपाल समाजवादी पार्टी निर्माण गरेर अगाडि बढेको डाक्टर बाबुराम भट्टराईले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सल्यानमा जङ्गली च्याउ खाँदा एक बालिकाको मृत्यु भएको छ भने कैयौँ बिरामी परेका छन्। शारदा नगरपालिका 4 साइकल दमकी 4 वर्षीय ज्योत्सना बस्नेतको उपचारको क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी सुमित खड्काका अनुसार प्रादेशिक अस्पताल सुर्खेतमा उपचारका क्रममा शनिबार दिउँसो 12:30 बजेतिर बालिकाको मृत्यु भएको हो। उनको जिल्ला अस्पताल सल्यानमा उपचार भए सम्भव नभएपछि शनिबार बिहान 7:15 बजेतिर प्रादेशिक अस्पताल सुर्खेतमा रिफर गरिएको थियो। शुक्रबार बेलुका जङ्गलबाट च्याउ घरमा ल्याई पकाएर खाएका मध्ये 40 वर्षीय मिना बस्नेत, उनकी छोरी 25 वर्षीय पवित्रा बस्नेत, सोही ठाउँका किशोर बस्नेत र उनका 9 वर्षीय छोरा जोन बस्नेत बिरामी रहेका छन्। मृतक बालिका पनि किशोरीकी छोरी रहेको डिएसपी खड्काले बताएका छन्। जङ्गली च्याउको तरकारी खाएका उनीहरू बिरामी परे पनि शनिबार बिहान 6 बजेतिर मात्रै जिल्ला अस्पताल सल्यानमा उपचारका लागि लगिएको थियो। जोन बस्नेत र जोसन बस्नेतलाई थप उपचारका लागि सुर्खेत रिफर गरिएको छ, जसमध्ये जोसनको मृत्यु भएको छ। जोनको भने सुर्खेतमा उपचार जारी रहेको छ। त्यस्तै बिरामी मध्ये मिना बस्नेत र पवित्रा बस्नेतलाई थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको डिएसपी खड्काले जानकारी दिए। दर्शकबिन, यसैबीच यता पहिलो पुस्ताका नेताहरूको बहिर्गमन र नयाँ पुस्ताको दाबी स्वाभाविक भएको गगन कुमार थापाले बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन कुमार थापाले पहिलो पुस्ता नेता अर्थात् बुढा नेताहरूलाई राजनीतिबाट सम्मानजनक बहिर्गमन गराएर पछिल्लो पुस्ताले नेतृत्वमा दाबी गर्नु स्वाभाविक भएको दाबी गरेका छन्। आगामी निर्वाचनपछि नेपाली काङ्ग्रेस सरकारमा रहेको अवस्थामा आफूले त्यसको नेतृत्व लिनेबारे पार्टीभित्र छलफल चलाइरहेको समेत उनले जानकारी दिएका छन्। इकोनोमिक डिस्कसन फोरमले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालको आर्थिक भविष्य र समुन्नत नेपालको खाका विषयका कार्यक्रममा बोल्दै उनले आफूले प्रतिनिधि सभा सदस्य र मन्त्रीका रूपमा अनुभव लिइसकेकाले सरकारको नै नेतृत्व लिन चाहेको बताएका छन्। मैले प्रतिनिधि सभा सदस्य र मन्त्रीका रूपमा अनुभव लिए, यो अनुभवले मलाई नेतृत्व लिन सघाउँछ भन्ने लागेको छ। थापाले भने अब पहिलो त्यहाँका नेतालाई सम्मानजनक बहिर्गमन गर्नुपर्छ भनेर पार्टीभित्र बहस पनि सुरु भएको बताएका छन्। पछिल्लो पुस्ताले अब नेतृत्व लिने बारे पार्टीभित्र एक तहसम्म छलफल गरिसकेको बताएका छन्। आफूले मात्र नभई दोस्रो पुस्ताका जुनसुकै नेताले नेतृत्व लिन चाहेको खण्डमा त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने उनको भनाइरहेको छ। हामी बीचमै पनि प्रतिस्पर्धा हुन सक्ने अवस्था रहला, तर दोस्रो पुस्तालाई नेतृत्व दिलाउन प्रयास गर्छु, उनले बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषयमा छलफल चलिरहेको बताएका छन्। जापानको फुकुओकाओमा आयोजित नेपाल फेस्टिभल 2022 को उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउने विषयमा महत्त्वपूर्ण छलफल भइरहेको बताएका छन्। उनले विदेशमा रहेका नेपालीको ज्ञान, सिप, अनुभव र पुँजीलाई मुलुक निर्माणमा परिचालन गर्न सकिने र त्यसका लागि आफूहरू प्रयासरत रहेको पनि बताएका छन्। नेपाल र जापान बीचको सम्बन्ध पुरानो रहेको भन्दै उनले 120 वर्षदेखि नेपाली विद्यार्थी जापानमा अध्ययन गरिरहेको समेत बताएका छन्। नेपालको वैदेशिक र आर्थिक विकासका लागि पुर्याइएको सहयोगप्रति पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले जापान सरकारलाई विशेष धन्यवाद दिएका छन्। दातृ देशका रूपमा जापान नेपालका लागि महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनले नेपाल जापान सहयोगलाई थप विस्तारका लागि समेत महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादीको कार्यवाहक अध्यक्षको जिम्मेवारी नेता नारायण काजी श्रेष्ठले पाएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 5 दिने भ्रमणका लागि जापान गएपछि वरिष्ठ उपाध्यक्ष श्रेष्ठले कार्यवाहक अध्यक्षको जिम्मेवारी पाएका हुन्। श्रेष्ठले 24 गतेसम्म कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हाल्ने प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका छन्। जापान भ्रमणमा रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 25 गते स्वदेश फर्किने समेत जानकारी प्राप्त भएसँगै
माओवादी केन्द्रको कार्यवाहक अध्यक्षको जिम्मेवारी नेता नारायण काजी श्रेष्ठले सम्हालेका छन्। दर्शकबिन यसैबीच यता सरकारले आम निर्वाचनको मिति घोषणा गरेसँगै सत्तारूढ दल गठबन्धन चुनावी तालमेलको तयारीमा जुटेको छ। काङ्ग्रेसको प्रस्तावले वामपन्थीहरूलाई यति बेला झड्का लागेको छ। राष्ट्रपतिदेखि नै सिट बाँडफाँड गर्ने तयारी रहेको बताएका छन्। प्रचण्ड र माधव कुमार नेपाल कम्युनिस्टको नाममा गद्दार भएको नेकपा एमालेका नेता रघुवीर महासतले चेतावनी दिएका छन्। गठबन्धनको चुनावी रणनीतिमा शीर्ष नेताहरूलाई जिताउन पुसअप गरिएको छ भने शक्तिको आधारमा सिट बाँडफाँड हुने देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन तालमेल गर्दा काङ्ग्रेसले 100 सिट पाउनुपर्छ भन्दै नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले बताएका छन्। विवादित बनेको अस्ट्रेलिया भ्रमण सकेर स्वदेश फर्किए प्रधान सेनापति शर्मा फर्किएका छन् भने काङ्ग्रेसले बहुमत ल्याउने गरी निर्वाचनमा लाग्न गगन कुमार थापाले निर्देशन दिएका छन्। दर्शकबिन एका बिहानै काठमाडौँमा निकै ठुलो भूकम्पको धक्का महसुस भएपछि मानिसहरूको भागाभाग भएको छ। आज बिहान 5:26 नुवाकोटको बेलकट गरी केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। केन्द्रका अनुसार यो 2072 सालकै भूकम्पको प्रकम्पका रूपमा रहेको जानकारी दिएको छ। काठमाडौँ उपत्यका सहित आसपासका जिल्लामा पनि ठूलो भूकम्पको धक्का महसुस गरिएको छ। अहिलेसम्मबारे क्षतिबारे कुनै जानकारी नआएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जानकारी दिएको छ। यसअघि आइतबार बिहान 8:13 जाँदा खोटाङको सकेला गाउँपालिका केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यसको पनि काठमाडौँ लगायतका आसपासका जिल्लामा धक्का महसुस गरेको थियो भने निकै धेरै घरहरू ध्वस्त भएका थिए। दर्शकबिन काठमाडौँमा शनिबार बिहान भूकम्प गएपछि मानिसहरूको भागाभाग भएको छ। करिब 5:26 जाँदा भूकम्पको धक्का महसुस भएको हो। भूकम्पबारे थप विवरण आउन बाँकी छ। गत साउन 15 गते खोटाङ केन्द्रबिन्दु भएर 6 रेक्टर स्केलको भूकम्प गएको थियो। रातभर साउनी झरीसँगै भूकम्पको धक्काले मस्त निन्द्रामा रहेका काठमाडौँवासीलाई बिउझाएको थियो। अन्य स्थानमा पनि भुइँचालोको धक्का महसुस गरिएको सर्वसाधारणहरूले सामाजिक सञ्जाल मार्फत जानकारी गराइरहेका छन्। दर्शकबिन यसैबीच यता चीन अमेरिका र ताइवान बीच द्वन्द्व भइरहेको अवस्थामा परराष्ट्र मन्त्री नारायण खड्का साउन 24 गते चीन भ्रमणमा जान लागेका छन्। परराष्ट्र मन्त्री नारायण खड्का साउन 24 गते चीन भ्रमणमा जाने भएका हुन्। चीनिया समकक्षीको निमन्त्रणामा नारायण खड्का 3 दिन चीन भ्रमणमा जाने र त्यहाँ उच्च राजनीतिक भेटघाट गर्ने बताइएको छ। दर्शकबिन चीन र नेपालका परराष्ट्र मन्त्री बीच साउन 25 गते दुई देशको सम्बन्धका विषयमा भेटवार्ता हुनेछ। मन्त्री नारायण खड्का को भ्रमणका बारेमा एजेन्डा तयार भई नसकेको भन्दै प्रवक्ता लम्सालले भ्रमणका क्रममा नेपाल र चीन सम्बन्धका यथावत पक्षका विषयमा स्वाभाविक रूपमा छलफल हुने जानकारी दिएका छन्। यसैबीच भ्रमणका अन्य विषयका बारेमा भने सबै मन्त्रालयसँग छलफल गरेपछि मात्र एजेन्डाका विषयमा छलफल हुन्छ। नेपाल र चीनसँग जोडिएका विषयमा स्वाभाविक रूपमा छलफल हुने बताइएको छ। भ्रमणका एजेन्डा तत्कालै सार्वजनिक गर्दा परिपक्वता नहुने तर्क गरेकी प्रवक्ता लम्सालले परराष्ट्रले मन्त्री नारायण खड्कालाई गत मार्चमै चीन भ्रमणको निम्तो आइसकेको बताएकी छिन्। यद्यपि चीन र अमेरिका बीच ताइवान मामिलालाई लिएर तनाव उत्पन्न भइरहेको बेला हुन लागेको मन्त्री खड्काको भ्रमणलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। यता नेपालमा बिहिबार मात्र संसदीय निर्वाचनको मिति घोषणा गरिएको छ। मन्त्री खड्काको चीन भ्रमणको कुरा बेजिङले पनि शुक्रबारै पुष्टि गरेको छ भने शुक्रबार बेजिङमा पत्रकार सम्मेलन गरी चीनिया परराष्ट्र मन्त्रालयकी प्रवक्ता वा छुन यिनले मन्त्री खड्काको चीनको भ्रमणको विषयमा स्पष्ट पारेकी हुन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जापान पुगेका छन्। शुक्रबार राति त्यसतर्फ प्रस्थान गरेका प्रचण्ड बिहान टोकियो स्थित नारिता विमानस्थलमा अवतरण गरेका हुन्। प्रचण्डलाई जापानका लागि नेपाली राजदूत दुर्गबहादुर सुवेदीले विमानस्थलमा स्वागत गरेका छन्। नेपाली जनप्रगतिशील मञ्च जापानको निमन्त्रणमा विभिन्न कार्यक्रममा सहभागी हुन उनी वायुसेवा निगमको जहाज मार्फत प्रचण्ड जापान पुगेका हुन्। प्रचण्डले शनिबार जापानको फुकुओमा आयोजना हुने नेपाली फेस्टिभलको उद्घाटन गर्ने। आइतबार प्रचण्डले हिरोसीमा रहेको भ्रमण गर्नेछन् भने सोही दिन नेपाली जनप्रगतिशील मञ्च जापानको आयोजनामा टोकियोमा हुने नेपाली समुदाय बीच समृद्ध नेपालको आधार आर्थिक क्रान्तिमा प्रवासी नेपालको सरोकार विषयको खुल्ला अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी हुने बताइएको छ। जापानमा रहँदा
जापानमा रहँदा जापानको सत्तारूढ दल लिबर डेमोक्रेट पार्टीका नेताहरूसँग भेट गर्ने कार्यक्रम रहेको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। प्रचण्ड जापान भ्रमणमा रहँदा नेता नारायण काजी श्रेष्ठले माओवादी केन्द्रको कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हाल्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सप्तकोशी नदीमा जलसतह बढ्दै गएको बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यस्तै तामेर, सुनकेशी र अरुण नदीमा पनि जलसतह बढिरहेको छ। चतरामा जलसतह सतर्कता अपनाउन पुग्न सक्ने भन्दै महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। यस्तै उदयपुरतर्फ थप कटान हुन सक्ने भन्दै उदयपुर, सुनसरी र सप्तरीका तटीय क्षेत्रमा हुनेहरूलाई आज बेलुकासम्मै उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। केही दिन अघि कोशी नदीको भाङले उदयपुरको बेलका नगरपालिकाको बस्तीमा प्रवेश गरेको छ। बाढीका कारण सयौं मानिसहरू विस्थापित भएपछि मानिसहरूको निकै ठुलो बेचल्ली भएको छ। यता सिन्धुपाल्चोकको केही स्थानमा भारी वर्षा भएको छ भने तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन समेत जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता काङ्ग्रेसमा आउन बालेन शाहलाई गगन कुमारले निकै ठुलो दबाब दिएको र बालेनद्वारा अस्वीकार भएको खुलासा भएको छ। नेपाली काङ्ग्रेसको महामन्त्री समेत रहेका युवा नेता गगन कुमार थापाले स्वतन्त्रका रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा विजय भएका बालेन शाहलाई आफ्नो पार्टीमा आउन दबाब दिएका छन्। थापाले फकाउने क्रममा 2-3 पटक भेटेर मनाउने प्रयास गरे पनि बालेनले तत्काल कुनै पार्टीमा प्रवेश गर्ने आफ्नो सोच नरहेको बताउँदै काठमाडौँ महानगरपालिकाको विकासमा सहयोग गर्न आफूलाई सबैको सहयोग जरुरी रहेकाले कुनै पार्टीमा नलाग्ने जवाब दिएको उनी निकट स्रोतले बताएको छ। बालेन शाहसँग निकट मानिने पूर्व सचिव भीम उपाध्यायले पनि सो कुरालाई स्वीकार गर्दै जतिसुकै दबाब दिए पनि बालेन तत्काल कुनै पार्टीमा नजाने बताएका छन्। अर्जुन परसाई जस्ता चर्चित अनुहारले आउँदो संसदीय निर्वाचनमा चुनौती दिएपछि गगन कुमार थापाले आफूलाई भावी प्रधानमन्त्री घोषणा गर्नुका साथै बालेन शाहलाई आफ्नो पार्टीमा भित्राएर जित निश्चित गर्न खोजेको देखिएको छ।